गराउनु भनेको धेरै राम्रो कुरा हो, कठिन छ। अब यो अटो भिलेजलाई मात्र निषेध क्षेत्र गरेर त के गर्ने? यही गेटबाट उतापट्टि चाहिँ अटो भिलेज भएन, यो अलग्गै भयो। त तल फेरि तलको गेटबाट तलतिर फेरि अलग्गै भयो। यताको खोल्सा छ, उतापट्टि फेरि त्यो चाहिँ खोला छ। त्यो खोल्सा फेरि खाएर खान्छ, यता गएर खान्छ, तल गएर खान्छ, तल गएर खान्छ। त्यो राम्रो एकदम सकारात्मक शुभ कार्य हो, यो वास्तवमा सफलता सफल हुनुपर्छ। भित्र नै रहेछ खाने व्यवसायहरू छन्, समाधान गर्न गाह्रो छ, तर यो काम राम्रो हो। आम्दानीको बचतको मात्रा बढ्छ व्यवसायको, एउटा यहाँ जुन झैझगडा थियो त्यो पनि केही नियन्त्रण हुन्छ, र एउटा मान्छेले समाजमा राम्रो सोच्छ, र यो ठाउँलाई पनि एउटा सुन्दर सफा गर्नमा उसको पनि समय जान्छ, र एउटा दिमाग बुद्धि विवेक पनि बढ्छ भन्ने अपेक्षा हामीले राख्छौँ। खाना खाइ व्यवस्थित तरिकाले खानुहोस्, त्यो भन्दामा राम्रो हुन्थ्यो। निषेध भन्नाले पाहुनाहरूले नखाने, अरूहरूले हामी मजदुरहरूले खाने भन्ने सोचाइ आउँछ यिनीहरूमा, होइन? काम गर्छन्, थकाइ लाग्छ, लिमिटमा सीमित समयमा खानुहोस् भन्दामा राम्रो हुन्थ्यो मेरो सोचाइ। मैले त खाँदै खाँदैन, मैले त एउटा सुपारी पनि खाँदैन, होइन? मैले सुपारी पनि खाँदैन, तर मेरो आफ्नो स्वार्थको लागि भनेर मात्रै भने भएन। तर मजदुरहरूले किन भन्दा पेसा गरेका हुन्छन्, थकान लागेको हुन्छ, थकान लाग्यो भने समयमा लिमिट तरिकाले खाइदिएमा ठिक हुन्थ्यो होला भन्ने मेरो कल्पना।